दाङका 44 जनासहित मुलुकभर आज कोरोना भाइरसका थप 1170 संक्रमित थपिए। कुल संक्रमित 55,000 बढी। आज एकै दिन 15 जनाको मृत्यु। निषेधाज्ञा खुकुलो भएसँगै दाङमा आजदेखि व्यापार व्यवसाय सञ्चालनमा चहल पहल फेरि बढ्दै। राष्ट्रिय बाल दिवस आज भर्चुअल रूपमा मनाइयो। विपदमा क्षमता बढाउन जरुरी रहेको बाल अधिकार कर्मीको जोड। गए राति चट्याङसहित परेको भारी वर्षाका कारण दाङमा विभिन्न ठाउँमा भौतिक क्षति। राप्ती नदीमा नदीजन्य पदार्थ उत्खनन र ढुवानीमा संलग्न 3वटा ट्र्याक्टर नियन्त्रणमा लिई जरिवाना। जापानको अहिलेको सरकारका मुख्य सचिव योसिहिदे नयाँ प्रधानमन्त्री बन्नुहुने निश्चित। पछिल्लो 24 घण्टामा विश्वभर 3,07,000 बढी कोरोना संक्रमित थपिए। र इङ्ल्यान्डमा जारी 3 खेलको एक दिवसीय सिरिजको दोस्रो खेलमा अस्ट्रेलियामाथि घरेलु टोलीको विजयी। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.mp र मोबाइल एप्लिकेसनबाट संसारैभरकै साथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मका समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले आफूसँग सरकारले यसअघि गरेका सम्झौता पूरा गर्ने लगायतका 6 बुँदे मागसहित डाक्टर गोविन्द केसीले आज दिउँसो 2 बजेदेखि जुम्लामा 1900 अनसन थाल्नु भएको सम्बन्धी विशेष समाचार। चिकित्सा शिक्षा सुधारका अभियन्ता वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीको 1900 सत्याग्रह जुम्लामा आजबाट सुरु भएको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै डाक्टर केसीले 1900 सत्याग्रह जुम्लामा सुरु गर्नु भएको हो। आफूसँग सरकारले यसअघि गरेका सम्झौता पूरा गर्ने लगायतका 6 बुँदे माग डाक्टर केसीले राख्दै आज दिउँसो 2 बजेबाट आफ्नो 1900 अनसन सुरु गर्नु भएको छ। जुम्ला बजार नजिकै सिंहचौर स्थित बाबिरा मस्टो मन्दिरमा सत्याग्रह थाल्नु भएका डाक्टर केसीले आफूलाई हिँडुल गर्नेदेखि उपचार गर्न जान समेत रोकेकाले बिना जानकारी सत्याग्रह थालेको जानकारी गराउनु भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम थाल्न, मास्कको प्रयोग र सामाजिक दूरी अनिवार्य गरी पीसीआर परीक्षण व्यापक बनाउन, निषेधाज्ञा र लकडाउन अन्त्य गर्न उहाँले माग गर्नु भएको छ। यसैगरी भ्रष्टाचार प्रकरणहरूको विषय पनि उठाउनु भएको छ। राज्य लक्ष्मी गोल्छा घुस काण्ड, आयल निगम जग्गा खरिद काण्ड, व्हाइट बडी काण्ड, सेक्युरिटी प्रेस खरिद काण्ड, दरबार मार्गको जग्गा काण्ड, ओम्नी समूहको औषधि खरिद काण्ड जस्ता ठूला भ्रष्टाचार काण्ड र बालुवाटार जग्गा काण्डका दोषीलाई कानून बमोजिम छानबिन र कारबाही गर्न पनि माग गर्नु भएको छ। ठूला भ्रष्टाचार प्रकरणमा उन्मुक्ति दिएको भन्दै डाक्टर केसीले अख्तियारका बहालवाला तथा सेवानिवृत्त आयुक्तहरूमाथि पनि छानबिन, महाभियोग लगायतका कारबाही लगायत 6 बुँदे माग राख्दै आजबाट अनसन सुरु गर्नु भएको हो। अब कोरोना सम्बन्धी समाचार। मुलुकभर आज कोरोना भाइरसका थप 1170 संक्रमित फेला पर्नु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको अनुसार पछिल्लो 24 घण्टामा देशभर 1170 संक्रमित थपिनु भएको हो। देशभर आजसम्म सक्रिय संक्रमितको संख्या 15,393 रहेको छ। पछिल्लो 24 घण्टामा 979 जना देशभरका विभिन्न अस्पतालबाट डिस्चार्ज भएर घर फर्किसक्नु भएको छ। त्यसैगरी हालसम्म 39,576 जना डिस्चार्ज हुनु भएको छ। पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालाहरूमा 10,878 जनाको पीसीआर परीक्षण गरेको छ। आजसम्म 8,51,405 जनाको पीसीआर परीक्षण गरेको छ। देशभरका संस्थागत आइसोलेसनमा 8,118 जना र होम आइसोलेसनमा 7,275 जना रहनु भएको छ। देशभर 29 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। देशभर 179 जना आइसियूमा राखेर उपचार भइरहेको छ। यो सँगै कुल संक्रमितको संख्या 55,329 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट थप 15 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप
15 जना कोरोना संक्रमितको मृत्यु भएको हो। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 360 पुगेको छ। अब दाङको कोरोना सम्बन्धी समाचार। दाङमा आज एकै दिन थप 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा गरिएको कोरोना परीक्षणमा दाङका 44 जनामा कोरोना पुष्टि भएको हो। अधिकांश समुदाय स्तरबाट संकलन गरिएको स्वाब परीक्षण गर्दा यति धेरै संख्यामा आज कोरोना पोजिटिभ केस देखिएको छ। संक्रमित घोराही उपमहानगरपालिकाका 19 जना, शान्तिनगर गाउँपालिकाका 17 जना, बबई गाउँपालिकाका 8 जना रहेका छन्। घोराही उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुर क्षेत्रबाट संकलन गरिएको 64 जनाको स्वाब मध्ये 15 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय दाङका कोभिड-19 फोकल पर्सन कमल चन्दले रेडियो इन्द्रेणीलाई बताउनुभयो। उहाँका अनुसार अन्य 4 जना राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको फ्रीबर क्लिनिकबाट स्वाब संकलन गरी परीक्षण गरिएका संक्रमित हुन्। यसअघि नारायणपुर क्षेत्रमा संक्रमितहरू देखिएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङका आधारमा स्वाब संकलन गरी परीक्षण गर्दा अन्य व्यक्तिमा पनि संक्रमण देखिएको छ। यसैगरी जिल्लाको शान्तिनगर गाउँपालिकाका 93 जनाको स्वाब परीक्षणका क्रममा 17 जना र बबई गाउँपालिकाका 20 जनाको स्वाब परीक्षण गर्दा 8 जनामा कोरोना देखिएको छ। यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको फिबर क्लिनिकबाट 15 जनाको स्वाब परीक्षण गर्दा 6 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै दाङमा कुल कोरोना संक्रमितको संख्या अब 919 पुगेको छ। तीमध्ये 743 जना उपचारपछि निको भई डिस्चार्ज भइसकेका छन् भने अहिले जिल्लामा सक्रिय संक्रमितको संख्या 174 पुगेको छ। पालिकागत रूपमा बबई गाउँपालिकाका 8, दङ्गी शरण गाउँपालिकाका 1, शान्तिनगर गाउँपालिकाका 21, तुलसीपुर उपमहानगरपालिकाका 51, घोराही उपमहानगरपालिकाका सबैभन्दा धेरै 80 जना, लम्ही नगरपालिकाका 1 जना, राप्ती गाउँपालिकाका 6 जना, गडुवा गाउँपालिकाका 3 जना र राजपुर गाउँपालिकाका 3 जना गरी 174 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच निषेधाज्ञा खुकुलो भएसँगै दाङमा आजदेखि व्यापार व्यवसाय सञ्चालनमा आएका छन्। जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको हिजो बसेको बैठकले जिल्लामा निषेधाज्ञा केही खुकुलो बनाउँदै व्यापार व्यवसाय बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन गर्न दिने निर्णय गरेको हो। जिल्लामा कोरोना संक्रमण समुदाय स्तरमा फैलिँदै जान थालेपछि जिल्लामा भदौ 1 गतेदेखि निषेधाज्ञा गरिएको थियो। भदौ 14 गते रातिबाट एक साताका लागि पूर्ण रूपमा निषेधाज्ञा गरेपछि भदौ 21 देखि 28 गतेसम्मका लागि आंशिक निषेधाज्ञा गरिएको थियो। निषेधाज्ञाका कारण नागरिकको जनजीवन अस्तव्यस्त बन्दै गएपछि निषेधाज्ञा केही खुकुलो बनाएर आजदेखि सार्वजनिक सवारी पनि जोर बिजोरका आधारमा सञ्चालनमा आएको छ। उता बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा कोरोना संक्रमित बिरामीको प्लाज्मा थेरापी विधिबाट सफल उपचार भएपछि उत्साह थपिएको छ। प्लाज्मा थेरापी विधिबाट कोरोना संक्रमित बिरामीको ज्यान जोगाउन सफल भएपछि भेरी अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी र अस्पताल विकास समिति पदाधिकारी उत्साहमा छन्। यसले थप उत्साह थपेको प्लाज्मा थेरापी उपचारमा संलग्न विज्ञ डाक्टर खगेन्द्र जंग शाहले जानकारी गराउनुभयो। भेरी अस्पतालले प्लाज्मा थेरापी उपचारमा पहिलो बिरामीमै सफलता प्राप्त गर्न सफल भएको हो। प्लाज्मा विधि सफल भएपछि अस्पतालले अन्य संक्रमितलाई पनि प्लाज्मा दान गर्न अपील गरेको छ। उच्च ज्वरो, रुघा खोकी र श्वास प्रश्वासमा समस्या देखिएपछि भेरी अस्पतालमा भर्ना हुनुभएका शारदा नगरपालिका 6 सल्यानका 29 वर्षीय प्रवीण केसीमा प्लाज्मा थेरापीबाट उपचार गर्दा सफल भएको अस्पतालले जनाएको छ। विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको प्रतिबद्धता भन्ने नाराका साथ यस वर्षको राष्ट्रिय बाल दिवस 2077 आज भर्चुअल रूपमा मनाएको छ। दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले मूल आयोजक समितिका तर्फबाट साथै प्रदेशका मुख्यमन्त्री र अन्य सरकार पक्षसँग दिवस मनाएको छ। नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धि 1989 अनुमोदन गरेको दिनका अवसरमा दिवस मनाइएको हो। उक्त महासन्धि अनुमोदन भएको 30 वर्ष पुगेको छ। नेपालमा प्राथमिक तहमा बालबालिकाको खुद भर्ना 97% पुगेको छ, तर टिकाउ दर बढाउने चुनौती कायमै रहेको छ। राष्ट्रिय बाल अधिकार परिषदले प्रकाशन गरेको नेपालमा बालबालिकाको स्थिति प्रतिवेदन 2076 ले मुलुकमा बाल श्रम, बाल विवाह, बाल बालिका विरुद्ध हुने अमानवीय यौन हिंसा, दुर्व्यवहार, गैर कानूनी ओसार पसार जस्ता बाल अधिकार विरुद्धका समस्या निराकरण गरी अनाथ, असहाय, सडक बालबालिकाको संरक्षणका साथै विद्यालय शिक्षामा सिकाइ उपलब्धि तथा पोषण र विद्युतीकरण आदि सुधार हुनुपर्ने सुझाव दिएको छ। यसैबीच बालबालिकाहरूको नैसर्गिक अधिकार
प्रत्याभूत गर्न विपदको बेलामा सबैको क्षमता बढाउन जरुरी रहेको बाल अधिकार कर्मीले जोड दिएका छन्। बाल दिवसको अवसरमा रेडियो इन्द्रेणीसँग कुराकानी गर्दै बाल अधिकार कर्मी बी किरण गौतमले बालबालिका लामो समयदेखि शिक्षाको अधिकारबाट वञ्चित हुनु परेको यो बेलामा तिनै तहको सरकारले विपदको बेला कसरी काम गर्ने भनेर तत्काल क्षमता बढाएर अघि बढ्नुपर्नेमा यस्तो हुन नसकेको टिप्पणी गर्नुभएको छ। कोभिड-19 को सन्दर्भमा हामीले हेर्यौँ भनेपछि वास्तवमा विपदमा कसरी काम गर्ने भन्ने कुराको क्षमता हामीले बढाउनु जरुरी रहेछ भन्ने कुरा यसले सिकायो। किनभने अहिले पनि 6 महिना चान्चुन हुन थालिसक्यो, स्कुलहरू चाहिँ खुल्ने अवस्था त छैन, तर पनि हामी विकल्पमा कसरी जान सक्छौँ भनेर चाहिँ बालबालिकाको बारेमा हामीले अझै राम्रो र गहन तरिकाले सोचिरहेको जस्तो मैले देख्दैन। किन भन्दाखेरि अहिले पनि हेऱ्यो भने हामीले के छ भन्दाखेरि वैकल्पिक माध्यमबाट शिक्षा दिने भन्ने कुरा विपदको सन्दर्भमा त हामीले भन्यौँ, तर त्यो विकल्प भनेको इलेक्ट्रोनिक कुराहरू इन्टरनेट मात्रै हो विकल्प भन्ने कुराहरूलाई हामीले पछ्यायौँ। जबकि हाम्रो क्षमता त्यो थिएन। हाम्रो अधिकांश क्षमता के थियो भन्दाखेरि हाम्रो धेरै जसो बालबालिकाहरू इन्टरनेटको पहुँचबाट बाहिर छ, तिनीहरूको लागि के गर्ने भन्ने बारेमा हामीले त्यस्तो सोच्ने र योजना बनाउन नै सकेनौँ। त्यो यो खालले भन्यो भने बालबालिका बाल अधिकारको सन्दर्भमा पनि त्यो कुरा अलिकति नराम्रो ढङ्गले भयो र अर्को कुरा चाहिँ विडम्बना पनि रह्यो जस्तो लाग्छ मलाई। बालमैत्री शासन व्यवस्था कायम हुनुपर्छ भन्ने कुरा संविधान त स्पष्ट उल्लेख गरिएको छ। पहुँचको कुरा गर्दै गर्दाखेरि हामीले यो अझ तल्लो सतहमा जाने हो भने शिक्षाकै अधिकारबाट वञ्चित भएका बालबालिका पनि प्रशस्त छन्। यसमा चाहिँ राज्यले केही गर्न खोजेको जस्तो त देखिन्छ, तर पहुँच स्थापित गर्न नसकेको देखिन्छ। बाल अधिकारका क्षेत्रमा काम गर्ने सङ्घ संस्था, व्यक्ति या सम्बद्ध स्वयं अभिभावकहरूले यो बेलामा के गर्नु पर्ला? पहिलो कुरा त अब सबैको दायित्वको बोधको कुरा गर्न पर्यो। अहिले पनि हामीसँग के छ भन्दाखेरि म त अब एउटा कुरा के उल्लेख गर्न चाहन्छु भनेर भन्दाखेरि खास गरी बालबालिकालाई अब स्कुलमा ल्याउन सक्ने अवस्था अझै पनि हाम्रो छैन। यो अब अहिले त हेऱ्यो भने मैले फेरि बाल अधिकारको अरू पक्षहरू राम्रो हुँदै जाछ भन्ने कुरा होइन। कोभिडले अहिले चाहिँ नि बढी चाहिँ नि हामीलाई चाहिँ नि गाँजेको कारणले शिक्षा र संरक्षणको अधिकार मात्रै मैले यहाँसँग कुरा गरिरहेको छु। अन्य अधिकारको बहालीको कुरा पनि बालबालिकाहरूको चाहिँ अझै हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। अब हामी केही अगाडि त बढिरहेको छौँ, तर अब पुग्नु पर्ने निश्चित गन्तव्यमा हामी अझै पनि पुग्न सकेका छैनौँ। र अब के गर्नु पर्ला भन्ने सन्दर्भमा हामीले जुन कुरा राख्नु मैले भने अब चाहिँ बालबालिकाहरूलाई खास गरी अहिले पढाउनु भन्दा पनि बिजनेस दिनुपर्छ भन्छु म चाहिँ। खास गरी अब के छ तरिका भन्दाखेरि अब यो पढाउने भन्दाखेरि उनीहरूले झन् चाहिँ इरिटेसनको कुरा हुनसक्छ। यो बेलामा अब उनीहरूलाई सिकाउने तरिकातिर जानुपर्छ। अभिभावकले के कुराहरू सिकाउने। अब अलिअलि मलाई अर्को लागेको के हो भने अहिले हाम्रा सरहरूले स्कुलका विद्यालयका टिचरहरूले पनि बिजनेस पाउनु भएको छैन। उहाँहरूलाई पनि कम्तीमा बिजनेस दिन पर्यो। कम्तीमा घरमा एकचोटि बालबालिका कहाँ आउनुहरू उहाँहरू पुग्ने र सिकाउने वातावरणको कुरा गर्न पर्यो। त्यसपछि गएर अर्को वैकल्पिक शिक्षाको माध्यमबारे कुरा गर्न पर्यो। र अरू कुरा मलाई के लाग्छ भन्दाखेरि सानो बालबालिकाहरूलाई अब हामीले हाम्रो स्कुलहरूले चाहिँ वर्क बुकहरू तयार गरेर दिनु पर्यो क्या। अब चाहिँ त्यो तरिकाले जान सक्यो भनेपछि हामी चाहिँ अगाडि बढ्न सक्छौँ होला। अब यो 6 महिना हेऱ्यो भने शैक्षिक सत्रको सुरुवातैबाट प्रभावित छन् बालबालिकाहरू। यो बेलामा यो शैक्षिक सत्रको आधा सत्र सकिने यो बेलामा अब सुरुवात गर्ने केही तयारी वैकल्पिक माध्यमबाट भनेर सरकारले निर्देशिका पनि जारी गरेको छ। सम्भवतः असोज 1 गतेबाट वैकल्पिक माध्यम बनिएको छ। अघि यहाँले भने जस्तो इन्टरनेटको कुरा सँगसँगै जोडेर आउँछ। यो पहुँच स्थापित हुन सक्ने नसक्ने चुनौती कति देख्नु भएको छ? पहुँच एउटा कुरा भयो छ। अरू कुरा के लाग्छ मलाई भन्दाखेरि इन्टरनेटमा तपाईँ लामो समयसम्म बच्चालाई राखिरहन पनि सक्नुहुन्न। त्यसको फेरि असरको कुरा पनि त छ नि होइन। त्यो तरिकाले हामीले गर्नुपर्ने कुरा छ होइन। त्यस कारणले गर्दाखेरि अब इन्टरनेटको पहुँच भएकोलाई इन्टरनेटबाट को माध्यमबाट हामीले दिउँ। जससँग पहुँच छैन रेडियो गरौँ, टिभी गरौँ होइन। त्यो पनि पहुँच छैन भने शिक्षकलाई चाहिँ कम्ती घर दैलोमा पुग्ने वातावरण चाहिँ हामीले बनाउँ होइन। त्यो तरिकाले जानुपर्छ कि जस्तो लाग्छ मलाई। यो आज जो राष्ट्रिय बाल दिवस मनाइँदैछ, विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता, यो नारालाई सार्थक बनाउन आम अभिभावक या राज्यले के गर्नु पर्ला? नारा मात्रैमा सीमित राखेर त भएन होइन। अहिले त के हो भने हामीले अब यो विपदको कुरालाई गर्दाखेरि विपदले स्वास्थ्यमा मात्रै असर गरेन कि शिक्षामा पनि त ठुलो असर गर्यो। हाम्रोमा हेऱ्यो भने रोजगारीमा पनि असर गर्यो र विभिन्न क्षेत्रहरूमा असर गरिरहेछ भन्ने कुराको अझै पनि हामीले पहिचान गरेका छैनौँ। र मलाई फेरि पनि के लाग्छ भने अहिले पनि हामीसँग स्थानीय सरकारहरू छन्, हाम्रो प्रदेश सरकारहरू छ। यसले सोच्नु पर्यो। नत्र भने के छ भन्दाखेरि यो वर्षको क्षतिले हामीलाई चाहिँ भोलि गएर चाहिँ बालबालिकाहरूले यति धेरै क्षति गर्छ कि अर्को पटक उनीहरूको शैक्षिक गुणस्तर नै चाहिँ तब चाहिँ कम भएर आउने सम्भावना चाहिँ पर्छ। त्यो बारेमा राज्यले ध्यान दिनुपर्छ। र अझै पनि मलाई के लाग्छ भन्दा राज्य पनि शिक्षाको बारेमा के गर्ने र के नगर्ने भन्ने बारेमा स्पष्ट दृष्टिकोणमा छैन। अहिले पनि अलमलमै छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँ हुनुहुन्थ्यो
हुनुहुन्थ्यो बाल अधिकार कर्मी विकिरण गौतम। यसैबीच राष्ट्रिय बाल दिवस 2077 का अवसरमा राष्ट्रपति तथा प्रधानमन्त्री लगायतले शुभकामना व्यक्त गर्नुभएको छ। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना महामारीको विषम परिस्थितिमा बालबालिकाको भविष्य सुनिश्चित गर्न तीनै तहका सरकारी निकाय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, नागरिक समाज र अभिभावक संवेदनशील हुनुपर्ने बताउनु भएको छ। उहाँले बाल अधिकार सुनिश्चित गर्न राष्ट्रिय कानून तथा विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता एवं प्रतिबद्धतामा रहेका प्रावधानको प्रभावकारी कार्यान्वयन गर्नु राज्यको दायित्व भएको स्पष्ट पार्नु भएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सरकारले बालबालिकाको हक र हितको संरक्षणलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। उहाँले नेपालको संविधानमा मौलिक हकका रूपमा रहेको बालबालिका सम्बन्धी नीति तथा कानून तर्जुमा गरी कार्यान्वयन गर्दै आएको बताउनुभयो। बालबालिकामाथि हुने सबै किसिमका हिंसा, बेचबिखन तथा जघन्य घटनाका अपराधीहरूलाई कानूनी दायरामा ल्याई कड़ा सजाय दिने र बालबालिकाहरूलाई संरक्षण, सुरक्षा र अभिभावकत्व प्रदान गर्न सरकार सदैव प्रतिबद्ध रहेको वचन पनि दिनुभयो। गैराती चट्याङ सहित परेको भारी वर्षाका कारण दाङमा विभिन्न ठाउँमा भौतिक क्षति पुर्याएको छ। जिल्लाको घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत पत्रे खोला, हापुर खोला, संग्राम खोलामा बाढी आउँदा सवारी आवागमन बन्द भएको छ। साथै बाढीले विभिन्न ठाउँमा भौतिक क्षति पुर्याएको प्रहरीले जनाएको छ। हापुर खोलामा आएको बाढीले ब्रोइलर कुखुराको बच्चा बोकेको गाडी बगाएको छ। तुलसीपुरतर्फ जाँदै गरेको 7000 कुखुराको बच्चा बोकेको गाडी बगाउँदा 3.5 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। बिहान आएको बाढीले ना 1446 नम्बरको ब्रोइलर कुखुरा बोकेको गाडी बगाएपछि गाडीका चालक र सहचालकलाई उद्धार गरेको प्रहरीले जनाएको छ। यस्तै वर्षाका कारण तुलसीपुर 3 का 34 वर्षीय गोपाल ओलीको कच्ची घर भत्किएको छ। घर परिवारलाई प्रहरीले उद्धार गरेको छ। घर भत्किएपछि घरमा भएका अन्नपात सबै काम नलाग्ने अवस्थामा भएका छन्। त्यसैगरी तुलसीपुर 16 लक्ष्मीपुरकी 42 वर्षीय मती चौधरीको कच्ची घरमा पानी पसेको छ। त्यसैगरी तुलसीपुर 16 को गणेशपुर निवासी सञ्जु पुन मगरको 4 कोठे पक्की घरमा पनि भेल पसेको प्रहरीले जनाएको छ। तुलसीपुर 16 मै केशव खत्रीको घरमा पनि भेल पसेको छ। तुलसीपुर 12 को बौडाई सोतामा आएको बाढी खेतमा पसेपछि धानबालीमा क्षति पुगेको छ। यता घोराई उपमहानगरपालिका 10 खैरीमा 2वटा घरमा हापुर खोला पस्दा घर भत्किएको प्रहरीले जनाएको छ। खोला घरमा पसेपछि घर भत्किए पनि मानवीय क्षति हुन नपाएको नारायणपुर प्रहरीले जनाएको छ। घर भत्किएपछि घरमा रहेका अन्नपात सबै खोलाले बगाएको छ। यस्तै गै राति परेको चट्याङले एक घरमा क्षति पुर्याएको छ। बिहान 3:30 बजेतिर घोराई उपमहानगरपालिका वडा नम्बर 12 स्थित भागीराम चौधरीको घरमा चट्याङ पर्दा क्षति पुगेको हो। चट्याङले घरका 3वटा कोठामा क्षति पुगेको छ। मानवीय क्षति भने नभएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्काले बताउनु भएको छ। मौसम बदली भई दाङमा गैराती मेघ गर्जन सहित 2:30 बजेदेखि वर्षा सुरु भएको जल तथा मौसम फिल्ड कार्यालय घोराईले जनाएको छ। गैराती 2:30 बजेदेखि 5:30 बजेसम्मको मापन अनुसार जिल्लामा 45 मिलिमिटर पानी परेको छ। यता दाङको राप्ती गाउँपालिकाले एक सार्वजनिक सूचना जारी गरी नदीजन्य पदार्थ हालको अवस्थामा बन्द रहेकोमा त्यस्ता कार्यमा संलग्न भए गैरकानूनी हुने र त्यस्ता कार्यमा संलग्नलाई कानूनी कारबाही गर्ने बताए पनि त्यस्ता सूचनाको अवज्ञा गरी सञ्चालन गरिएका 3वटा ट्र्याक्टर नियन्त्रणाधि जरिवाना गरेको छ। गाउँपालिका क्षेत्रभित्र रहेका विभिन्न नदी खोलाहरूबाट अनुमति बिना नै अवैध रूपमा ढुङ्गा, गिट्टी, बालुवा, मेस्कट लगायत नदीजन्य पदार्थको उत्खनन तथा संकलन कार्य हाललाई बन्द गरिएकोमा रातको समयमा चोरी निकासी गर्ने 3वटा ट्र्याक्टर नियन्त्रणमा लिई प्रति ट्र्याक्टर 20,000 रुपैयाँका दरले जरिवाना गरिएको राप्ती गाउँपालिकाले जनाएको छ। सरकारको नियम अनुसार वातावरणीय प्रभाव मूल्याङ्कन पूरा गरी निकासी गर्नुपर्नेमा हाल ती प्रक्रिया भइरहेको र निकट दिनमै प्रक्रियागत रूपमा नदीजन्य पदार्थ खुल्ला गरिने हुँदा केही समयलाई यस्ता चोरी कार्य नगराउन राप्ती गाउँपालिकाले सबैमा अनुरोध गरेको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालले जानकारी दिनुभएको छ। हालको अवस्थामा प्रति ट्र्याक्टर 20,000 का दरले जरिवाना गरिए पनि पटक पटक यस्ता अवज्ञा गरे यो जरिवानाको दर अझै बढाएर लैजाने पनि बताउनुभयो। अध्यागमन विभागबाट विदेशी नागरिकलाई दिँदै आएको राहदानी सम्बन्धी सेवा 1 महिनापछि पुनः सञ्चालनमा
आएको छ। विभागमा कार्यरत कर्मचारीमा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै गत साउन 26 गतेदेखि बन्द भएको सेवा आजदेखि सुरु भएको हो। राहदानी सेवा पुनः सञ्चालन गरेसँगै विभागले गत चैत्र 8 गतेसम्म राहदानी नियमित भएका विदेशी पर्यटकहरू अन्तर्राष्ट्रिय उडान सुरु भएको मितिले 15 दिनभित्र स्वदेश फर्कने भएमा निशुल्क राहदानी प्रदान गरिने जनाइएको छ। विभागको अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय र सिमानाका अध्यागमन कार्यालयबाट निशुल्क राहदानी नियमित गरी प्रस्थान गराइने विभागका निर्देशक रामचन्द्र तिवारीले जानकारी दिनुभएको छ। सरकारले देशभरका 130 स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्ने कार्य अघि बढाएको छ। प्रति औद्योगिक ग्राम 92 लाख रुपैयाँ बजेट अनुदान दिने गरी एक स्थानीय तह एक औद्योगिक ग्राम परियोजना अघि बढाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जानकारी गराएको छ। चालू आर्थिक वर्षका लागि 130 औद्योगिक ग्राम परियोजना अघि बढाउन 1 अर्ब 19 करोड 60 लाख रुपैयाँ अनुदान दिने मन्त्रालयले प्रश्न पारेको छ। अघिल्लो कार्यक्रममा नपरेका तर पूर्व सम्भाव्यता अध्ययन भएका गाउँपालिका तथा नगरपालिकाले चालू आर्थिक वर्षमा ग्राम स्थापनाका लागि प्रस्ताव पठाउन सक्ने मन्त्रालयले जनाएको छ। स्थानीय सरकारबाटै पूर्वाधार विकास गर्ने गरी पहिलो चरणमा घोषणा भएका 32 औद्योगिक ग्रामका लागि हरेक स्थानीय तहलाई 92 लाख अनुदान मन्त्रालयले दिने गरी सम्झौता गरिसकेको छ। स्थानीय तहले आवश्यक पूर्वाधार निर्माण गर्ने र त्यहाँ निजी क्षेत्रलाई आकर्षित गर्ने गरी घरेलु लघु तथा उद्यम प्रवर्धन गर्ने सरकारले नीति पनि बनाएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले दिनेश संचार गृहमा आक्रमण र पत्रकारमाथि कुटपिट गर्नेहरूलाई कारबाही हुने बताउनु भएको छ। आज नेपाल पत्रकार महासंघ कैलाली शाखाको ध्यानाकर्षण पत्र बुझ्दै उहाँले दिनेश संचार गृह र त्यहाँका पत्रकारमाथि भएको आक्रमणको घटनामा संलग्नलाई कारबाही हुने बताउनु भएको हो। संचार गृहमाथि आक्रमण भएको जानकारी पाउने बित्तिकै प्रहरी प्रशासनसँग कुराकानी गरेको बताउँदै उहाँले घटनामा संलग्नलाई कारबाही गर्ने निर्देशन दिएको जानकारी दिनुभएको छ। इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। जापानको अहिलेको सरकारका मुख्य सचिव योसिहिदे सुगा नयाँ प्रधानमन्त्री बन्नुहुने पक्का भएको छ। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले नयाँ नेता चुनेसँगै उहाँ प्रधानमन्त्री बन्ने निश्चित भएको हो। योसिहिदेले आज नै सहज रूपमा आन्तरिक मतमा जित हासिल गर्नुभएको हो। योसिहिदेले 534 मतमा 377 मत प्राप्त गर्नुभएको छ। उहाँले आफ्ना दुई प्रतिद्वन्दी पूर्व रक्षा मन्त्री शिगेरू इशिबा र पूर्व विदेश मन्त्री फुमियो किसिदा विरुद्ध जित हासिल गर्नुभएको हो। प्रधानमन्त्री शिन्जो आबेले गएको महिनामा आफ्नो स्वास्थ्यको कारण देखाउँदै राजीनामा दिइसक्नु भएको छ। आबेले राजीनामा दिएपछि धेरैले सुगा नै जापानको आउँदो प्रधानमन्त्री बन्ने अपेक्षा गरेका थिए। योसिहिदे सुगा आबेको नजिकको सहयोगी मानिनुहुन्छ। त्यसैले पनि उहाँले आबेकै नीतिलाई निरन्तरता दिने अपेक्षा त्यहाँका नागरिकले गरेका छन्। विश्व स्वास्थ्य संगठनले पछिल्लो 24 घण्टामा 3,07,930 जना कोरोना संक्रमित थपिएको जनाएको छ। संक्रमितको संख्या सबैभन्दा धेरै भारत, अमेरिका र ब्राजिलमा देखिएको छ। भारतमा कोरोनाका 94,372, अमेरिकामा 45,523 र ब्राजिलमा 23,718 जना नयाँ संक्रमित फेला परेका छन्। यो सँगै विश्वमा कोरोना संक्रमितको संख्या 2 करोड 80 लाख नाघेको छ, जसमध्ये लगभग आधा संक्रमित अमेरिकाका रहेका छन्। यस्तै विश्वमा कोरोनाबाट मृत्यु हुनेको संख्या 9,17,417 पुगेको छ। यसअघि 6 सेप्टेम्बरमा एक दिनमा कोरोनाका सबैभन्दा बढी संक्रमित फेला परेका थिए। इन्द्रेणी समाचारमा अब एउटा खेल समाचार। इंग्ल्यान्डमा जारी 3 खेलको एक दिवसीय सिरिजको दोस्रो खेलमा घरेलु टोली विजय भएको छ। गैराती भएको खेलमा इंग्ल्यान्डले अस्ट्रेलियामाथि 24 रनको जित हासिल गरेको छ। इंग्ल्यान्डले दिएको 232 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 207 रनमै समेटियो। अस्ट्रेलियाले 48.4 ओभरमा आफ्नो सबै विकेट गुमाउँदै 207 रन जोड्न सक्यो। अस्ट्रेलियाका लागि कप्तान आरोन फिन्चले सर्वाधिक 73 रनको योगदान दिए पनि टोलीका लागि जित पर्याप्त हुन सकेन। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको इंग्ल्यान्डले निर्धारित 50 ओभरमा आफ्नो 9 विकेट गुमाउँदै 231 रन जोडेको थियो। अस्ट्रेलियाका लागि आदम जाम्पाले 3 विकेट लिनुभयो। मिचेल स्टार्कले 2 र जोस हाल्डेवुड, पाट कुमिन्स र मिचेल मार्कले 1-1 विकेट लिनुभयो। यससँगै सिरिजमा 1-1 को बराबरी भएको छ। सिरिजको पहिलो खेल अस्ट्रेलियाले 19 रनले जितेको थियो।
यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौँ। जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। दाङका 44 जना सहित मुलुकभर आज कोरोना भाइरसका थप 1170 संक्रमित थपिए। कुल संक्रमित 55,000 बढी। आज एकै दिन 15 जनाको मृत्यु। निषेधाज्ञा खुकुलो भएसँगै दाङमा आजबाट व्यापार व्यवसाय तथा सार्वजनिक सवारी सञ्चालनमा चहल पहल फेरि बढ्दै। राष्ट्रिय बाल दिवस आज भर्चुअल रूपमा देशभर मनाइयो। विपदमा क्षमता बढाउन जरुरी रहेको बाल अधिकार कर्मीको जोड। गैराती चट्याङ सहित परेको भारी वर्षाका कारण दाङमा विभिन्न ठाउँमा भौतिक क्षति। राप्ती नदीमा नदीजन्य पदार्थ उत्खनन र ढुवानीमा संलग्न 3वटा ट्र्याक्टर नियन्त्रणमा लिई जरिवाना। जापानको अहिलेको सरकारका मुख्य सचिव योसिहिदे नयाँ प्रधानमन्त्री बन्नुहुने निश्चित। पछिल्लो 24 घण्टामा विश्वभर 3,07,000 भन्दा बढी कोरोना संक्रमित थपिए। र इङ्ल्यान्डमा जारी 3 खेलको 1 दिवसीय सिरिजको दोस्रो खेलमा अस्ट्रेलियामाथि घरेलु टोली विजयी। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता र प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौँ। नमस्कार। रेडियो इन्द्रेणी 92